कभी घर में बच्चा पढ़ लेता है ना, तो उस घर का, उस परिवार का, माता पिता का, आने वाली सात पुश्तों का, सबका लाइफ हमेशा के लिए बदल जाता है, फॉरएवर। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वरा गुरुर साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। आज टीचर्स डे को उपलक्ष्य में म मेरे संपूर्ण गुरुहरुलाई यो भिडियो मार्फत मेरो ढोक र आभार टक्राउँदछु। आज म जे पनि छु र हामी जे पनि छु यो तपाईहरुको कारण, तपाईहरुको आशीर्वाद, तपाईहरुको गाइडेन्सले गर्दा नै हो। र जसरी अर्जुनलाई एउटा द्रोणाचार्यको जरुरत थियो, जसरी श्री रामानुजनलाई पनि सर हार्डीको जरुरत थियो, त्यसरी यो नर्देनलाई पनि एउटा द्रोणाचार्यको जरुरत थियो, जसको रूपमा चाहिँ आउनु भएको थियो मनोज गिरी सर, जो अहिले पनि सेन्ट अल्फन्स स्कुलमा म्याथमेटिक्स पढाउनुहुन्छ। र उहाँको म धेरै आभारी छु। जसरी भर्खर पनि तपाईँले भिडियो सुरु गर्दाखेरि सुपर 30 एउटा सानो एउटा क्लिप देख्नुभएको थियो होला, जसमा भनिएको छ कि जब एउटा परिवारमा एउटा नानी शिक्षित बन्छ, उसले आफ्नो जेनेरेसन, आउने जेनेरेसनको नै उसले आफ्नो चेन्ज गरिदिन्छ भनेर। त्यसरी नै मेरो लाइफमा चेन्ज ल्याउनु भएको थियो मेरो श्री गुरु, मेरो परम गुरु श्री मनोज कुमार सर। उहाँलाई म जति नै म आभार प्रकट गर्न सकेँ या जति नै मैले आफ्नो गुरु दक्षिणा दिन सकेँ पनि म सक्ने छुइनँ। सरको जुन चाहिँ त्यो आभार छ म त्यो कहिले पनि मेटाउन सक्दिनँ। म जति नै गरे पनि सरले जुन चाहिँ गरिदिनु भएको छ मेरो निम्ति, र आज टिचर्स डेको उपलब्धिमा म सरको निम्ति यो सानो बडी भिडियो बनाइरहेको छु। र प्लिज प्लिज प्लिज, आज पनि मैले जुनै पनि लाइफमा जति पनि फिट्सहरू लाइफमा अचिभ गरेको छु, आई एम द यङ्गेस्ट लेक्चरर सर्भिङ इन माई कलेज, आई हेभ क्र्याक्ड आइआइटी, आई हेभ क्र्याक्ड गेट, अनि यो टफेस्ट वान अफ द भनिन्छ कि वान अफ द टफेस्ट एक्जाम्स इन इन्डिया भनेर आफ्टर युपिएससी। अनि यस्तो फिट्सहरू मैले जुन चाहिँ अचिभ गरेँ यो सरको गाइडेन्सले, सरको आशीर्वादले, सरको मोटिभेसनले नै मैले गर्न सकेको हो। सर अहिले पनि सेन्ट अल्फन्स स्कुलमा पढाउनु भइरहेको छ, अनि आई बिलिभ कि सेन्ट अल्फन्स इज ब्लेस्ड टु ह्याभ सच टिचर। सरले सर जस्तो हामी जस्तो टिचर कहिले पनि पाउने छुइनँ। सरले मेरो भिजन, जुन चाहिँ म्याथमेटिक्सलाई हेर्ने भिजन नै बदलाइदिनु भएको थियो। जब म क्लास 11 साइन्समा भर्ना लिएको थिएँ, सरले जहिले पनि भन्नुहुन्थ्यो कि सरको एउटा हामीले क्लास टेनसम्म मैले पनि हामी जाँदा जस्तोले हामी म्याथमेटिक्सलाई एज अ सब्जेक्ट मात्रै हेरेको हुन्छ, जसमा चाहिँ हामीले मार्क्स स्कोर राम्रो गर्नुपर्छ भनेर। तर त्यो भिजन गलत हो भनेर सरले जब हामीले एक्सप्लेन गरिदिनु भयो क्लास इलेभेनमा हुँदाखेरि, सरले भन्नुभएको थियो कि म्याथमेटिक्स इज नट अ सब्जेक्ट बट इट इज एन आर्ट एन्ड यु हेभ टु सी इट इन इच एन्ड एभ्रिथिङ द्याट यु सी अराउन्ड भनेर। सरले यस्तो चिजहरूले धेरै मोटिभेट गर्नुभयो, धेरै चिजहरूले हामीलाई इन्सपायर गर्नुभयो सरको कुराहरूले। सो त्यसको म कृतज्ञ नै छु सरले जुन चाहिँ सरको आशीर्वाद, त्यो कहिले म भरपाई गर्ने छु सक्ने छुइनँ। र सर कुनै पनि सोसियल मिडियामा या सरसित कुनै कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि आज यो भिडियो मार्फत म सबैलाई यही नम्र निवेदन गर्छु कि यो भिडियोलाई म्याक्सिमम सेयर गरिदिनुहोस्, सो द्याट यो भिडियो सरसम्म पुगोस् भनेर, सो द्याट सरसित पनि एउटा कन्ट्याक्ट हुन सकोस् भनेर। सो अगर मेरो कन्ट्याक्ट भयो म सबैलाई मनबाट नै धन्यवाद कृतज्ञ व्यक्त गर्नेछु। र म आज जे पनि छु सरको कारणले गर्दा नै छु, र यो भिडियो मार्फत म भन्नु लागिरहेको छु। र सर, वी अल लभ यु एन्ड आई लभ यु, थ्याङ्क यू सो मच सर फर चेन्जिङ माई लाइफ, थ्याङ्क यू।